हाई एभ्रिवान, नमस्कार सबैजनालाई स्वागत छ टेक आज युट्युब च्यानलमा। आज म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आज तपाईहरुलाई म विशेष जानकारी दिनेछु कि कसरी आफ्नो माइक्रोसफ्ट एक्सेलमा तपाईको फर्मुला हाइड भएको कसरी भिजिबल गर्न सक्नुहुन्छ र कसरी भिजिबल ल्याउन सकिन्छ यसको बारेमा बताउने छु र यो भिजिबल भएन भने तपाईहरुलाई हिसाब गर्दाखेरि र कुनै पनि डेटा निकाल्दाखेरि तपाईहरुको माथि फर्मुला बारमा सजिलैसँग भिजिबल देखाउँदैन र यसरी अप्ठ्यारो पर्न सक्छ र आज यो कसरी भिजिबल गर्न सकिन्छ र कसरी डिस्प्ले गर्न सकिन्छ यसको बारेमा बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, स्किप नगर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घण्टी पनि अन गरिदिनु होला ताकि सर्वप्रथम नोटिस भिडियो नयाँ भिडियो तपाईलाई मिल्नेछ। जाऊ साथीहरु ल्यापटपको स्क्रिन तर्फबाट सर्वप्रथम तपाईहरु आफ्नो ल्यापटप या पीसीमा रहेको माइक्रोसफ्ट एक्सेल ओपन गर्नु होला र म यहाँ ओपन गर्न गइरहेको र तपाई देख्न सक्नुहुन्छ यहाँ म केही डाटा बनाएको छु र यहाँ तपाईको यहाँ फर्मुला बार हराएको छ। यहाँ फर्मुला बार तपाईको यहाँ डिस्प्ले भएको छैन र आज म यो डिस्प्ले गरेर देखाउने छु र सर्वप्रथम तपाईहरु लेफ्ट कर्नरमा फाइलमा जानु होला र त्यसपछि अप्सनमा जानु होला र त्यसपछि यहाँ एडभान्समा जानु होला र त्यसपछि यहाँ तपाईहरु तल स्क्रोल गर्दै जानु होला र त्यसपछि तपाई सर्च गर्नु होला डिस्प्ले। तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँ डिस्प्ले भेटिसकेको छ र त्यसपछि तपाई यहाँ देख्न सक्नुहुन्छ सेकेन्ड नम्बरमा शो फर्मुला बार तपाईको यहाँ टिक चिन्ह हराएको छ र टिक चिन्ह छैन त्यसकारणले यहाँ देखाएको थिएन। सिम्पली तपाई यहाँ टिक गर्नु होला र ओके गर्नु होला र त्यसपछि तपाईहरु देख्न सक्नुहुन्छ यहाँ फर्मुला बार आइसकेको छ। तपाईहरु देख्न सक्नुहुन्छ सुरुमा तपाईको यहाँ भिजिबिलिटी डिस्प्ले थिएन र अहिले तपाई यहाँ देख्न सक्नुहुन्छ र यसरी फर्मुला बार भयो भने तपाईहरुको यहाँ डेट कुनै पनि डेटा र कुनै पनि एमाउन्ट र कुनै पनि नाम तपाईहरु यहाँ सजिलैसँग यहाँ माथि देख्न सक्नुहुन्छ र यसरी एक्सेलमा तपाईहरुको डाटा बनाउनु र कुनै पनि डकुमेन्ट्स बनाउनु इजी हुनेछ। साथीहरु यो भिडियो हेरेर तपाई पनि सजिलैसँग आफ्नो एक्सेलमा हाइड भएको फर्मुला बार सजिलैसँग डिस्प्ले गर्न सक्नुहुन्छ। आशा राख्दछु साथीहरु यो भिडियो पक्कै पनि मन पर्यो होला र च्यानललाई लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला र कुनै जिज्ञासा भए तल कमेन्ट गरिदिनु होला। थ्यांक्स फर वाचिङ। जय नेपाल।